विदेशमा बिक्री गर्ने। अब विदेशमा सरकारले बिक्री गर्दै आएको तपाईँहरूलाई थाहा छ, हाम्रा युवाहरूलाई बिक्री गर्छ म्यान पावर कम्पनी मार्फत दास जस्तै। तपाईँहरूलाई थाहा भएकै कुरा हो, एउटा काम दिन्छ भनेर लान्छ अर्को काममा लगाइदिन्छ, कति गाह्रो छ। आफ्नो देशमा काम छैन र कुवेतको एउटा रिपोर्ट आयो, हामीले संसदमा पेश भएको संसदका सदस्यहरू नै गएर त्यहाँ हेरेको त्यो रिपोर्टमा हाम्रो नेपाली छोरीहरू कुवेतको यस्तो सडकमा उभ्याइराखेको, अनि हाम्रै संसदका सदस्यहरूले यो के हो नेपाली छोरीहरू भनेर सोध्दा यो नेपालबाट हामीले किनेर ल्याएका हुन्, यिनीहरू घरेलु कामदार हो, अब यहाँका मान्छेले यिनीहरूलाई किन्न हुन्छ भनेर भनिदिए। हाम्रा छोरीहरूलाई सडकमा उभ्याएर बेचिराखेको, अनि कति कति मूल्य भनेर हाम्रा संसद सदस्यहरूले सोध्नुहुँदा 2 लाख, 3 लाख, 4 लाख, 5 लाख मान्छेको उमेर जिउ हेरेर मूल्य राखेको खसी मौका जस्तै हाम्रा छोरीहरू। त्यसकारण यो स्थिति हाम्रो देशको अहिले छ। र अब म तपाईँहरूलाई, सरकारले धेरै कुरो बोलिरहेको छ, तपाईँहरूले सुन्नुभयो होला, पूर्व पश्चिम रेल चलाउने, केही वर्षमा सिङ्गापुर जस्तो बनाउने, अब भोकै बस्नु पर्दैन राज्यले पाल्ने, घर घरमा खाना पकाउने ग्यासको पाइप पुर्याउने र हावाबाट बिजुली निकाल्ने, यस्ता धेरै कुराहरू आएको छ। यो पहिले राम्रो, तर हामीलाई अहिले समस्या घर घरमा खाना पकाउने ग्यासको पाइपलाइन हुने खाने पानीको समस्या छ। खाने पानी मात्र पुर्याइदिए जनताले यो सरकारलाई धेरै धन्यवाद दिन्छ, खाने पानी मात्र, ग्यासको पाइपलाइन त धेरै परको कुरा हो। यति समस्या छ खाने पानी। त्यसपछि हाम्रो देश 83,000 मेगावाट जल विद्युत उत्पादन क्षमता भएको हो, तर 105-107 वर्षको नेपालमा विद्युत उत्पादन भएको जम्मा 365 मेगावाट अहिले नेपाल विद्युत प्राधिकरणसँग, 450 मेगावाट बिजुली भारतसम्म महँगोमा किनेर हामी अहिले लोड सेडिङ घटाउँदैछौँ। हाम्रो देशको नदी नाला हाम्रो हातमा छैन, कोशी गयो, गण्डक गयो, महाकाली गयो, कर्णाली गयो, अरुण गयो, हाम्रो देशको नदी नालाबाट हामीले नै जल विद्युत उत्पादन गर्न पाएको भए 1 खर्बको ग्यास हामीले किन्नुपर्ने थिएन, हामीले विद्युत बिजुलीबाट खाना पकाउन सक्छौँ। अहिले 1500को यो सिलिन्डरबाट 200-300 रुपियाँको बिजुलीले हामी खाना पकाउन सक्छौँ। र साथसाथै नेपालको जनताले जम्मा 2 करोड 85 लाख वर्षमा 130 युनिट मात्र बिजुली उपयोग गर्छ, भारतमा 1 अर्ब 20 करोड मान्छे छ त्यहाँ 1000 युनिट बिजुली प्रयोग गर्छ एकजना भारतीयले 1 वर्ष। चिनले 1 अर्ब 40 करोड मान्छे छ त्यहाँ एकजना मान्छेले 1 वर्षमा 3000 युनिट बिजुली प्रयोग गर्छ। हामी संसारको जल विद्युतमा दोस्रो धनी देश, तर हामी मात्र 130 युनिट बिजुली प्रयोग गर्छौँ। यसको अर्थ नेपालमा बिजुली उत्पादन भएकै छैन, सरकारहरूले गरेकै छैन भन्ने कुरा पुष्टि हुन्छ। अब देशको स्थिति फेरि म बताउँछु, कर फर्सदको नाउँमा कर अरबौँ रुपियाँको कर लिना हो, जसमा कर लिनुपर्ने हो कर फर्सदको नाउँमा लिना हो। यसकारण के हो, हामीले अर्थमन्त्रीको यो श्वेत पत्रमा हेऱ्यौँ, राजस्व कम छ, 5 खर्ब चाहन्छु राजस्व, कर्मचारी प्रशासनलाई 6 खर्ब चाहन्छु, कर्मचारीलाई तलब पाउन पुग्ने गरी हामीले आम्दानी गर्न सकेको छैन सरकारले। त्यसकारण भ्रष्टाचार बढ्दो छ। अब आजै गृहमन्त्रीले हिजो बोल्नुभयो एक ठाउँमा, खुला सिमाना र यो एयरपोर्टमा दिनको 1000 किलो सुन तस्कर भइरहेको छ, गृहमन्त्री आफै बोल्नुहुन्छ। यो स्थिति छ देशको, तस्करहरूको, कालाबजारीहरूको, भ्रष्टाचारीहरूको। हिजो कान्तिपुरमा तपाईँहरूले हेर्नुभयो होला, 65 साल 64 सालको संविधान सभामा जितेर आएको एकजना राज्यमन्त्री भ्रष्टाचारमा जेलमा पर्यो,